नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल, म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिले समका प्रमुख समाचारबाट। पछिल्लो दिन कोरोना संक्रमितको दैनिक वृद्धिमा कमी, खोपको व्यवस्था गर्न सरकारलाई दबाव, निषेधाज्ञा थप खुकुलो हुने, जोर बिजोरका आधारमा सार्वजनिक सवारी साधन चल्न दिने तयारी। प्रतिनिधि सभा विघटन विरुद्ध 146 सांसदको तर्फबाट गरिएको बहस सकियो। देउवालाई प्रधानमन्त्री नियुक्तिका लागि परामर्श दिन माग, भोलिदेखि विपक्षको बहस सुरु। नेकपा एमालेको विवाद समाधानका लागि अध्यक्ष ओली लचक बन्ने संकेत, पुरानै केन्द्रीय कमिटी बिउताउने बारे आन्तरिक छलफल, खनाल नेपाल समूह भने पर्ख र हेरको रणनीतिमा। नेपाली कंग्रेसको क्रियाशील सदस्यता वितरणमा देखिएको विवाद समाधान, अहिलेसम्म 8,20,000 सदस्य दर्ता, केही जिल्लाको विवरण आउन बाँकी। कोरोना महामारीका कारण पछिल्ला वर्षहरूमा वैदेशिक रोजगारीमा जानेको संख्यामा उल्लेख्य गिरावट, बेरोजगारीको समस्या विकराल बन्दै, रेमिट्यान्समा धक्का। भारतको जम्मू स्थित विमानस्थलमा आज शक्तिशाली विस्फोट, 5 मिनटको अन्तरमा 2 पटक विस्फोट भएपछि भारतीय सुरक्षा निकाय गम्भीर। र 16 संस्करणको युरोकप फुटबलमा आज 2 खेल हुँदै, नेदरल्यान्ड्स र चेक रिपब्लिक तथा बेल्जियम र पोर्चुगल बीच खेल हुँदै। अब समाचार विस्तारमा। पछिल्लो दिनमा कोरोना संक्रमण पुष्टि हुनेको संख्यामा कमी आएको छ। विगत 24 घण्टामा 2,000 भन्दा थोरैमा संक्रमण पुष्टि भएको छ। निको हुनेको संख्या झण्डै 5,000 छ। यो अवधिमा 34 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। कोरोना भाइरस संक्रमणको दोस्रो लहर ओह्रालो लाग्दै गएको छ। संक्रमणको तेस्रो लहरको जोखिम कायमै रहे पनि दोस्रो लहरको संक्रमण भने दिन प्रतिदिन घट्दै गएको हो। लामो समयपछि विगत 24 घण्टामा थपिने संक्रमितको संख्या 2,000 भन्दा कम रहेको छ। आइतबार 1,920 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 6,000 जनाको पीसीआर गर्दा 1,353 र 3,836 जनाको एन्टिजेन गर्दा 567 जना गरी 1,920 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमितमध्ये काठमाडौँ उपत्यकामा 424 जना रहेका छन्। तीमध्ये काठमाडौँमा 292, ललितपुरमा 100 र भक्तपुरमा 32 जना रहेका छन्। यो सहित नेपालमा हालसम्म 6,65,777 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ। परीक्षण संख्याको आधारमा नेपालमा कोरोना संक्रमण दर 19.1% रहेको छ। आइतबार कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 3,007 रहेको छ। हालसम्म 584,334 जना संक्रमण मुक्त भएका छन्। आइतबार 34 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 9,000 नागेको छ। कुल मृतक संख्या 9,009 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कुल मृत्यु प्रति 10 लाख जनसङ्ख्यामा 302.6 रहेको छ। अहिले देशभर 40,336 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 706 जना आइसियू र 200 जना भेन्टिलेटरमा रहेका छन्। अहिले देशभरि 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्लाको संख्या घटेर 27 वटा रहेको छ। नेपालमा खोप अभियान सुरुवात भएको करिब 6 महिना बितिसकेको छ। यो अवधिमा नेपालमा 8.78% नागरिकले मात्रै खोप लगाउने मौका पाएका छन्। पहिलो मात्रा पाउनेले दोस्रो मात्रा पाएका छैनन्। ठूलो जनसङ्ख्याले पहिलो मात्रा नै पाएको छैन। सम्पूर्ण जनतालाई 3 महिनाभित्र खोप लगाउन गरिएका प्रतिबद्धता बालुवामा पानी हाले सरह बनेको छ। एक रिपोर्ट। गत माघ 14 गते 9,084 जनालाई कोभिसिल्ड खोप लगाएर विश्वव्यापी खोप अभियान सुरु भएको थियो। भारतले अनुदानमा दिएको 10 लाख डोज खोप लगाउन सुरु गरिएको थियो। थप खोप कहाँबाट कसरी ल्याउने भन्ने आधार नै नबनाई प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मले सबै नागरिकलाई खोपको व्यवस्था गर्ने दावी गरे नै आइसकेको छ र हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौँ।
मेरो विचारमा 3 महिना लाग्न सक्छ जस्तो लाग्छ। खोप अभियान सञ्चालन भएको पनि 154 दिन अर्थात् करिब 6 महिना पुगिसकेको छ। यो अवधिमा जोखिम समूह र प्राथमिकताको आधारमा खोप लगाउने कुल जनसङ्ख्याको करिब 9% मात्रै खोप लगाएका छन्। हालसम्म कोभिसिल्ड र कोभ्याक्सिन खोपको पूर्ण मात्रा 749,585 जनाले लगाएका छन्। एक मात्रा खोप लिएका कुल जनसङ्ख्याको करिब 8.78% अर्थात् 25,82,375 जना रहेका छन्। उनीहरूले दोस्रो मात्राको खोप पाउने नपाउने निश्चित छैन। आउँछ भन्छ, कहिले आउँछ के आउँछ केही ठेगानै छैन। अब कहिले बेलायतबाट आउँछ भन्छ, कहिले अमेरिकाबाट अमेरिकाले दिन्छु भन्छ। अब यिनीहरूको के हो के हो केही नै थाहा छैन। कहिले आउँछ के आउँछ हामी त पुरै अनुरोधमा छौँ। अब यो एक डोज लगाएको पनि कहिलेसम्म टाइम हो होइन त्यो पनि हामीलाई निश्चित छैन। यो त हाम्रो त यो एक डोज त त्यसै खेर जाने भयो जस्तो छ। अब के गर्छ सरकारले हामीलाई केही थाहा नै छ। अहिलेसम्म पहिलो डोज खोप लगाउन नपाएकाहरू पनि खोप लगाउनका लागि प्रतीक्षामा छन्। तर उनीहरू सरकारले गरेको काम हेरेर खोप लगाउन पाउँछौँ भन्ने विश्वास गर्न सकिरहेका छैनन्। हामीहरूले रोडमा काम गर्नुपर्ने हुन्छ, अब खोप लगाउनुपर्ने। अस्ति नै पनि हामी बिमारी भयौँ र त्यसको उपचारहरू हामी कसैले पनि गरेको हुँदैन। हामीले खोपहरू लगाउँदाखेरि पनि अब कता भन्ने कहाँ लगाउने थाहा हुँदैन। कतिचोटि हामी समाचारहरू सुन्छौँ, त्यो बेलामा चाहिँ खोप आएको छैन भनेर भन्छ, अनि 60 वर्षभन्दा माथिकोलाई छ भनेर भन्छ। हामी 50-55 वर्षको मान्छेहरूलाई खोप आइसकेको छैन कि अब छ कि सरकारले दिने हो कि नदिने हो हामीलाई थाहा छ। यता सरकारी निकायले भने पहिलो डोज लगाएकालाई दोस्रो डोज लगाउनका लागि मिति बारम्बार परिवर्तन गर्दै गएको छ। दोस्रो डोज लगाउन पहिलो डोज लगाएको 8-12 हप्तामा उपयुक्त समय भए तापनि खोप अभावका कारण 16 हप्ता पछाडि धकिएको छ। पाइएन भने अथवा लाउन सकिएन भने त्यो हाम्रो आफ्नो बसभित्रको कुरा छैन, हामी आफैसँग उत्पादन पनि छैन। यस्तो अवस्थामा पाइएन भने पनि हामी खोपै नलगाएको व्यक्तिहरूको तुलनामा कमसेकम एक मात्रा खोप लगाएका व्यक्तिहरू धेरै गुणा सुरक्षित छौँ। हामीसँग खोप मात्रै होइन, हामीसँग जनस्वास्थ्यका मापदण्डहरू पनि छन्। सङ्क्रमण रोकथाम गर्नका लागि जनस्वास्थ्यका मापदण्डहरू चाहिँ हामीले भुल्नु हुँदैन। हामी पायौँ भने हामीले समयावधिभित्रमा हामीले बुस्टर डोज लगाउँछौँ, पाइएन भने पनि हामी कमसेकम एक मात्रा लगाएका छौँ, त्यसबाट पनि हामी केही हदसम्म सुरक्षित हुन सक्छौँ। खोपको पूर्ण मात्रा लगाएकाहरूलाई खोपले सहजै मर्न नदिने, आइसियू लगायतका स्वास्थ्य जटिलता, अस्पताल बसाइमा समेत कमी ल्याउने चिकित्सकको बुझाइ छ। नेपालमा कोरोना संक्रमणको जोखिम कायमै रहेको बेला पुनः डेल्टा प्लस भेरिएन्टले संक्रमणलाई बढाउन सक्ने प्रति चिन्ता बढ्न थालेको छ। भविष्यमा मुलुकमा देखिन सक्ने यस्ता थुप्रै भेरिएन्टबाट जोगाउने एउटा मात्र विज्ञान प्रमाणित मुख्य हतियार खोप नै भए तापनि त्यसको अभावले जोखिम बढ्दै गएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा सृजना कार्की, काठमाडौँ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाको स्वरूप परिवर्तन गर्ने तयारी गरिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख अधिकारीहरूको आइतबार बसेको बैठकले अब थप हुने निषेधाज्ञालाई कस्तो बनाउने भन्ने छलफल गरेको छ। हाल जारी निषेधाज्ञालाई यथावत राख्ने वा अलि खुकुलो बनाएर जाने भन्ने बारेमा छलफल भइरहेको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद रिजालले प्राजुलीले बताउनु भएको छ। निषेधाज्ञालाई अलि खुकुलो बनाएर सार्वजनिक यातायातमा लगाइएको प्रतिबन्ध जोर बिजोर प्रणालीमा खुलाउने बारे छलफल भइरहेको हो। त्यसबारे सोमबार बस्ने बैठकले निर्णय गर्ने रिजालले बताउनुभयो। कुन कुन क्षेत्रलाई थप सहज बनाउने भन्ने विषयमा कुनै निर्णयमा नपुगेकाले यसबारे सोमबार निर्णय गरेर जानकारी दिने बताउनु भएको हो। अहिले बार र समय तोकेर धेरैजसो पसलहरूलाई खोल्न दिएको छ। खोलिएका पसलहरूको समय थप गर्ने तयारी समेत भइरहेको छ। त्यस्तै होटल तथा रेस्टुरेन्ट पनि टेक अवे सुविधा दिइरहेका छन्। निजी सवारी साधनलाई पनि जोर बिजोर प्रणालीमा सञ्चालन गर्न दिएको छ, तर सार्वजनिक सवारीलाई पनि निषेध नै गरिएको छ। संक्रमण दर उच्च भएपछि गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकाका 3 जिल्लाबाट निषेधाज्ञा लगाउन सुरु गरिएको थियो। निजी सवारी साधन र व्यापार व्यवसाय सञ्चालन मा केही खुकुलो गर्दै पछिल्लो समय थपिएको निषेधाज्ञा पनि भोलि सकिँदैछ।
प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदन दिएका 146 सांसदको तर्फबाट गरिएको बहस सकिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आइतबार रिट निवेदनका कानून व्यवसायको बहस सकिएको हो। बहसमा विपक्षी गठबन्धनको तर्फबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश माग गरिएको छ। सोमबारदेखि सरकारका तर्फका कानून व्यवसायले बहस गर्नेछन्। एक रिपोर्ट। राष्ट्रपति कार्यालय तथा प्रधानमन्त्री कार्यालयले संवैधानिक इजलासलाई लिखित जवाब बुझाएपछि 9 गतिदेखि निवेदकको तर्फबाट बहस सुरु भएको थियो। बहसका क्रममा अधिकांश कानून व्यवसायले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिनुपर्ने माग गरेका छन्। आइतबारको बहसमा वरिष्ठ अधिवक्ता सविता भण्डारीले राष्ट्रपति विद्यादेवी भण्डारीले बदनियत राखेर देउवालाई प्रधानमन्त्री नियुक्त नगरेको दावी गर्नुभयो। त्यस्तै संविधानविद तथा अधिवक्ता भीमार्जुन आचार्यले एउटा व्यक्तिले एउटै कार्यकालमा संविधानको सबै उपधारा प्रयोग गर्न नपाउने बताउनुभयो। उहाँले धारा 76 अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिनै पर्ने बताउनु भएको थियो। साथै 76.5 दलीय व्यवस्था आकर्षित नहुने आचार्यको जिकिर थियो। त्यस्तै अधिवक्ता सतीश कृष्ण खरेलले राष्ट्रपति संस्थाले निष्पक्ष भएर काम गर्न नसकेको बताउनु भएको थियो। उहाँले प्रधानमन्त्री ओलीले संवैधानिक रूपमा राजीनामा नदिए पनि पदमुक्त भएको जिकिर गर्नुभएको थियो। त्यस्तै वरिष्ठ अधिवक्ता बाबुराम कुमारले 76.5 सांसदहरूले स्वतन्त्र रूपमा सरकार बनाउन पाउने व्यवस्था भएको जिकिर गर्नुभयो। वरिष्ठ अधिवक्ता नरहरि आचार्यले संविधानको धारा 76.5 प्रधानमन्त्री केपी शर्मा ओलीले दाबी नै गर्न नमिल्ने बताउनु भएको थियो। आचार्यले प्रधानमन्त्रीले नै विदा लिन्छु थाकिसके भनिसकेपछि फेरि 76.5 अनुसार दाबी गर्न नमिल्ने तर्क गर्नुभएको थियो। अधिवक्ता ओमप्रकाश अर्यालले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विरुद्धको अपराध गरेको बताउनु भएको थियो। त्यस्तै वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले विभिन्न संसदीय व्यवस्था भएका देशको उदाहरण दिँदै राष्ट्रपतिको काम कारबाहीमा प्रश्न उठाउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ उम्मेदवारै बन्न नसकेपछि उम्मेदवार नै उहाँ चाहिँ ढोका बन्द भइसकेपछि जसले एउटा कुनै दलको संसदभित्र कुनै दलको सदस्यको हैसियतले एउटा मेम्बर कुनै दलको सदस्य एउटा मेम्बरले चाहिँ 146 पुऱ्याएर हस्ताक्षर लगेर उहाँले 149 भनौँ न 49 हस्ताक्षर लगेको व्यक्तिलाई सदस्यलाई राष्ट्रपतिले स्वतः नियुक्ति गर्नुपर्ने संवैधानिक बाध्यता छ। उहाँले नो भन्न पाउनुहुन्न। त्यो बाध्यता भएको कारणले अदालतले तिमीले कानुन बमोजिम गर संविधान बमोजिम गर भन्ने परमादेश जारी गर्न सक्छ। त्यो निकास हो एउटा। त्यस्तै आज नै बहस गर्ने समय पाउनुभएका अधिवक्ता शङ्कर सुविदेले 149 सांसदको हस्ताक्षर भएपछि राष्ट्रपतिले शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउनु पर्ने बताउँदै अदालतले राष्ट्रपतिको नाममा परमादेश जारी गर्न माग दाबी गर्नुभएको थियो। सभा विघटन गर्ने प्रधानमन्त्रीको सिफारिस राष्ट्रपतिको जो निर्णय छ त्यो बदर हुने विभिन्न आधारहरू संवैधानिक आधारहरू हाम्रो संविधानमा भएका व्यवस्थाहरू विगतमा हाम्रो संविधानमा सर्वोच्च अदालतले गरेका व्याख्याहरू र अन्तर्राष्ट्रिय विभिन्न अभ्यासहरू छन् इन्डियामा विशेष गरी कि राष्ट्रपतिले गरेको यो निर्णय स्वविवेकीय अधिकार हो कि होइन त्यसलाई सर्वोच्च अदालतले चाहिँ बदर गर्न सक्छ कि सक्दैन त्यसलाई न्यायिक पुनरावलोकनको विषय बन्छ कि बन्दैन भन्ने सम्बन्धमा विभिन्न व्याख्याहरू जुन भएका छन् ती कुराहरू नै समग्रमा चाहिँ राखियो। त्यस्तै नेपाल बार एसोसिएसनका पूर्व महासचिव खम्बबहादुर खातीले राष्ट्रपतिको काम कारबाही र वैकल्पिक सरकार बनाउन मार्ग प्रशस्त गरेका प्रधानमन्त्री केपी शर्मा ओलीप्रति प्रश्न उठाउनु भएको छ। निवेदकको तर्फबाट 12 घण्टाको बहस सकिएपछि प्रतिक्रिया दिँदै खातीले समग्रमा सबै निवेदकले प्रधानमन्त्रीको रूपमा देउवालाई बनाउन परमादेश मागेको र प्रतिनिधि सभा पुनर्स्थापना गर्न माग गरेको जानकारी दिनुभएको छ। संविधानको धारा 76.5 बमोजिम प्रतिनिधि सभाका सदस्यहरूको यो विशेष अधिकार हो। विशेष अधिकार भएका कारणले 149 प्रतिनिधि सभाका सदस्यको हस्ताक्षर शेरबहादुर देउवाको नियुक्ति गर्नुपर्नेमा प्रधानमन्त्री राष्ट्रपतिको मेलो मतमा नभएकोले परमादेशको आदेश रिट जारी हुन्छ। निवेदकले विपक्षी बनाएका राष्ट्रपति कार्यालय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सभामुख अग्निप्रसाद सापकोटा लगायतको बहस सोमबारबाट सुरु हुने जानकारी दिँदै आइतबारको बहस सकिएको हो। विपक्षीका लागि 15 घण्टा समय छुट्याइएको छ। त्यसपछि एमिकस क्युरीले आफ्नो राय दिनेछ। एमिकस क्युरीले राय दिएपछि 3 घण्टा रिट निवेदकका कानुन व्यवसायले प्रत्युत्तर बहस गर्नेछन्। आफैले गरेको संसद विघटन र आफ्नै निर्णय एवं नियुक्तिका कारण संवैधानिक र नैतिक सङ्कटमा पर्नुभएका प्रधानमन्त्री ओली कसिलो बन्दै गरेको विपक्षी गठबन्धनका कारण थप राजनीतिक सङ्कटमा फस्नु भएको छ। आफ्नै पार्टीका वरिष्ठ नेताले समेत विपक्षी गठबन्धनलाई धोका नदिने बताउँदै गर्दा प्रतिनिधि सभा विघटनको इजलास गठन र बहसले समेत थप दबाब सिर्जना गरेको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जेठ 7 गते 149 सांसदको हस्ताक्षर सहित राष्ट्रपति समक्ष संविधानको धारा 76.5 अनुसार प्रधानमन्त्रीको दाबी पेश गर्नुभएको थियो। संसदको विश्वास पाउन नसकेको स्वीकारसहित प्रक्रिया अघि बढाउन अनुमति दिनुभएका प्रधानमन्त्री ओलीले समेत दाबी पेश गरेको कारण देखाउँदै राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै दाबीलाई अस्वीकृत गरिदिएपछि सुरु भएको राजनैतिक किचलो अहिलेसम्म मत्थर बनेको छैन। जेठ 8 गते दोस्रो पटक प्रतिनिधि सभा विघटन भएसँगै कसिलो बनेको विपक्षी गठबन्धनका कारण प्रधानमन्त्री ओली संवैधानिक राजनीतिक र नैतिक रूपमा कमजोर बन्नुभएको छ। कोरोना महामारीका कारण सडक सङ्घर्षमा उत्रिन नसकेका विपक्षी गठबन्धनका नेताहरू पछिल्लो समय राष्ट्रपतिभन्दा पनि प्रधानमन्त्री केपी ओलीको दलीय कार्यकर्ता भएर राष्ट्रपति भण्डारीले काम गरेको आरोप लगाइरहेका छन्। राष्ट्रपति भण्डारी संसदको कुनै पनि सदस्यले बहुमत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेपछि प्रधानमन्त्री नियुक्त गर्ने कर्तव्यबाट विमुख बनेको आरोप लगाउने विपक्षी गठबन्धन अब अदालतबाट संविधानको व्याख्या मात्र नभई रक्षा गर्ने विश्वासमा छ। त्यसैले अहिलेको लडाइँ अग्रगमन र पश्चगमन बिचको यो उपलब्धिको रक्षा गरेर अझ राम्रो समृद्ध नेपालतिर जाने कि यो उपलब्धिले विभिन्न ढङ्गले चाहिँ खेर फाल्ने संविधान भत्काउने भन्ने बिचको लडाइँ हो, व्यक्तिको लडाइँ होइन। सर्वोच्च अदालतले चाहिँ संसदको पुनर्स्थापना गर्छ र जुन संसद विघटन गर्यो प्रधानमन्त्रीले जुन कृत्यकाम गर्नुभयो र राष्ट्रपतिले प्रतिनिधि सभाले गर्नुपर्ने काम चाहिँ आफैले चाहिँ कसैको पनि दाबी पुग्दैन भन्ने जुन गर्नुभयो राष्ट्रपति स्वयंले चाहिँ जो संविधान मिच्नुभयो त्यसको विरुद्धमा चाहिँ सर्वोच्च अदालतले फैसला गर्छ र संविधानमा ट्र्याकमा ल्याउँछ भन्ने मलाई विश्वास। जेठ 8 गतेको प्रतिबद्धता र विज्ञप्तिबाजी अनुसार राजनीतिक रूपमा खासै प्रतिवादमा उत्रन नसके पनि विपक्षी गठबन्धन पछिल्लो समय प्रधानमन्त्री ओलीको हरेक असंवैधानिक कदम विरुद्ध सडक सङ्घर्षमा समेत उत्रिने चेतावनी दिइरहेको छ। पुस 5 अर्थात् पहिलो पटक प्रतिनिधि सभा विघटन भएपछि नै विपक्षीहरूबीच संयुक्त मोर्चा बनाउने प्रयास भए पनि सफलता मिलेको थिएन। राष्ट्रको सकसपूर्ण समयमा देखिने खालको दलीय एकता यति बेला भने मजबुत देखिएको छ। विपक्षी गठबन्धन अहिले प्रधानमन्त्री ओली विरुद्धको मोर्चामा सहभागी हुन चाहने व्यक्ति र राजनीतिक दललाई एकताबद्ध रूपमा अगाडि बढ्न आह्वान समेत गरिरहेको छ। संविधान रक्षाको लागि गठबन्धनले आन्दोलन गर्ने दावी गरिरहँदा विश्लेषकहरू समेत यसलाई स्वाभाविक मोर्चाबन्दी भनिरहेका छन्। अहिलेको विपक्षी गठबन्धन राजनीतिक स्वार्थभन्दा पनि देश र जनताका चाहना भावना अनुसार अघि बढ्नुपर्ने उनीहरूको सुझाव छ। ओली भनेको त एउटा भ्रष्टाचारको एउटा नमुना पनि हो। अब भ्रष्टाचार कुन हदसम्म गर्ने भन्ने कुराको कुनै सीमाना छैन। स्वास्थ्यका सामग्रीमाथि पनि भ्रष्टाचार त्यहाँ भइरहेको छ। त्यो चाहिँ संविधान मिचेर देशको सबै कुरा कानुन मिचेर आफूले जे बोल्यो त्यही संविधान, जे गर्यो त्यही संविधान भनेर हिँडिरहेको छ। र त्योबाट भनेको निरङ्कुशता विरुद्धको सङ्घर्ष पनि हो। अदालती फैसला र आफ्नै पार्टीका वरिष्ठ नेता नेपाल सहितको समूहले साथ दिएको विपक्षी गठबन्धनका कारण प्रधानमन्त्री ओली सङ्कटमा परिरहेको समयमा संवैधानिक इजलासमा विचाराधीन रिटमाथिको फैसला कस्तो आउँछ यसले समेत राजनीतिलाई नयाँ कोर्स दिनेछ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले पूर्व मन्त्री युवराज कार्कीलाई राजदूतमा सिफारिस गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। बहराइनको लागि नेपाली राजदूतमा नियुक्तिका लागि सिफारिस भएका कार्कीको योग्यता नपुगेको भन्दै निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ता दीपक मिश्रले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्ल र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले कार्कीको निर्णय कार्यान्वयन नगर्न भनेको हो। उनलाई वैशाख 25 गते राजदूतमा नियुक्तिका लागि सरकारले सिफारिस गरेको थियो। प्रतिनिधि सभा विघटन भएकोले उनको संसदीय सुनवाई नभई नियुक्तिको तयारी भएका बेला अदालतले रोक लगाएको हो। कार्की पूर्व मन्त्री भएकाले मन्त्री भइसकेको व्यक्तिको हकमा स्नातक उपाधि हासिल गरेको हुनुपर्ने भन्ने निर्देशिकालाई अदालतले अस्वीकार गरेको छ। नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका कार्की पूर्व सामान्य प्रशासन मन्त्री हुन्। उनी यसअघि 2072 सालमा केपी ओली प्रधानमन्त्री भएका बेला कोरियाको लागि राजदूत सिफारिस भए पनि कङ्ग्रेस माओवादी गठबन्धन सरकार बनेपछि उनको नियुक्ति भएको थिएन। नेपाली कङ्ग्रेसले क्रियाशील सदस्यता वितरणका क्रममा केही जिल्लामा देखिएको समाधान
भएको जनाएको छ। पार्टी कार्यालय सानेपामा आइतबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले विवादित जिल्लामा क्रियाशील सदस्यता नवीकरण र वितरणको कार्य सुरु भएको जानकारी गराउनु भएको हो। लेखकले बारा, बर्दिया लगायतका जिल्लामा आन्तरिक समायोजनमा देखिएको समस्याका कारण अवरुद्ध भएको क्रियाशील सदस्यता सुरु भएको बताउनुभयो। अहिले कुनै पनि स्थानमा क्रियाशील सदस्यता नवीकरण र वितरणमा समस्या नभएको जिकिर गर्नुभयो। अहिलेसम्म 8,20,000 क्रियाशील सदस्यताको इन्ट्री भइसकेको जानकारी दिनुभयो। पदाधिकारी बैठकमा महाधिवेशन केन्द्रित छलफल भएको र क्रियाशील सदस्यता वितरणका कारण कार्यतालिका प्रभावित नहुने दावी गर्नुभयो। पार्टीको आन्तरिक समायोजनमा केही समस्या, केही जटिलता भएका कारणले र अरू केही कारणले के जिल्लामा क्रियाशील सदस्यताको इन्ट्रीको काम प्रभावित भएको थियो, अवरुद्ध भएको थियो, तर आज अब त्यो सबै काम पनि अगाडि बढिसकेका छ। जस्तो उदाहरणका लागि 12 त्यो काम अगाडि बढ्न सकेको थिएन पार्टीको आन्तरिक समायोजनका कारणले, बर्दियामा पार्टी कार्यालयमा तालाबन्दी भएका कारणले त्यो काम अगाडि बढ्न सकेको थिएन, सिन्धुपाल्चोकमा पनि लामो समयदेखि केही न केही किसिमका विवादहरू रहेको, समायोजन सम्बन्धी विवाद रहेको हुनाले त्यो काम अगाडि बढ्न सकेको थिएन। आजदेखि ती जिल्लाहरूमा पनि निरन्तर रूपले काम अगाडि बढिसकेको छ। लेखकले महाधिवेशनका विषयमा पार्टीभित्र देखिएको केही मतभेद छिट्टै अन्त्य हुने बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले मन्त्रीहरूको कार्यविभाजन गर्नुभएको छ, तर यो कार्यविभाजनलाई अस्थायी भनिएको छ। अस्थायी कार्यविभाजन अनुसार कुमार खड्कालाई शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालय र हरिशरण आचार्यलाई ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मा दिएको छ। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी माओवादीबाट मन्त्री बन्नुभएकी मधुमाया अधिकारी गुरुङले पाउनुभएको छ। उहाँहरूको आज पदभार ग्रहण भएको छ। स्वतन्त्र सांसदबाट मन्त्री हुनुभएका राजीव गुरुङलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिन खोज्दा अस्वीकार गर्नुभएको छ। गुरुङले अर्थ मन्त्रालय वा भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात व्यवस्था मन्त्रालयमा दावी गर्नुभएको छ। कङ्ग्रेसका मन्त्री कुमार खड्का र माओवादी केन्द्रकी मन्त्री मधु अधिकारीले सामाजिक विकास र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी आज सम्हाल्नु भएको छ। सरकारमा सहभागी तीन दलको शुक्रबारको निर्णयअनुसार उनीहरूले शपथ लिएको 17 दिनपछि मन्त्रालयको जिम्मेवारी पाउनु भएको हो। असन्तुष्ट दुई मन्त्री जसपाका हरिशरण आचार्य र स्वतन्त्र सांसद राजीव गुरुङ अझै पनि बिना विभागीय छन्। गत जेठ 29 गते मुख्यमन्त्री नियुक्त हुनुभएका पोखरेलले 4 मन्त्री नियुक्त गरे पनि सत्ता साझेदार दलहरूबीच सहमति नहुँदा मन्त्रालय तोकिएको थिएन। गण्डकी प्रदेशमा नेपाली कङ्ग्रेस संसदीय दलका नेता पोखरेल, माओवादी जसपा र राष्ट्रिय जनमोर्चाका सांसदहरूको समर्थनमा मुख्यमन्त्री बन्नुभएको हो, तर जनमोर्चा भने सरकारमा सहभागी भएको छैन। सत्तारूढ नेकपा एमालेको महाधिवेशन आयोजक कमिटी बैठक असार 16 गते बस्दैछ। पार्टीलाई गतिशील रूपमा अगाडि बढाउन महाधिवेशन आयोजक कमिटी बैठकले 2075 जेठ 2 को अवस्थामा फर्काउन सक्ने कतिपयको आंकलन छ। तर सर्वोच्च अदालतले अवैधानिक भनिसकेको महाधिवेशन आयोजक कमिटीको बैठक बोलाएकोमा आलोचना पनि भइरहेको छ। एक रिपोर्ट। आइतबार बसेको नेकपा एमालेको स्थायी कमिटी बैठकले पार्टीलाई गतिशील बनाउन विभिन्न निर्णय गर्नुपर्ने भन्दै महाधिवेशन आयोजक कमिटी बैठक बोलाउने भएको हो। गत वर्षको फागुन 23 गते सर्वोच्च अदालतले तत्कालीन नेकपालाई विघटन गरेर नेकपा एमाले बिउताएपछि फागुन 28 गते बसेको ओलीपक्षीय केन्द्रीय कमिटी बैठकले 10 महाधिवेशन आयोजक कमिटी निर्माण गरेको थियो। एमालेकै खनाल नेपाल समूहले भनी महाधिवेशन आयोजक कमिटी गठन नै गलत भएको बताउँदै आएको छ।
एमाले बिउतिएपछि पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काउनु पर्नेमा आफूपक्षीय केन्द्रीय सदस्यहरूको एकल बैठकबाट महाधिवेशन आयोजक कमिटी निर्माण गर्नुका साथै एमालेका संरचनाहरूमा हेरफेर गरेर अध्यक्ष ओलीले मनपरी गर्न खोजेको खनाल नेपाल समूहको आरोप छ। पछिल्लो समय खनाल नेपाल समूहप्रति नरम देखिएका अध्यक्ष ओलीले रिजाउने कोसिस गरिरहेका छन्। विभाजन उन्मुख स्थितिमा पुगेको एमालेलाई एकताबद्ध बनाउन गर्नुपर्ने सबै कार्य महाधिवेशन आयोजक कमिटीले नै गर्ने प्रवक्ता प्रदीप गेवालीको भनाइ छ। हाम्रो तर्फबाट हर सम्भव प्रयत्नहरू भइरहेका छन्। हामी औपचारिक अनौपचारिक विभिन्न तहबाट कुराकानीहरू गरि नै रहेका छौँ। यो विषयमा थप केही निर्णयहरू गर्न आवश्यक भएको अझ फराकिलो र उच्च तहबाट छलफल गरेर केही निर्णयहरू निकाल्नुपर्ने भएको हुनाले 10 राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक आउने असार 16 गते बिहान 11 बजे काठमाडौँमा बस्ने गरी बैठकले निर्णय गरेको छ। खनाल नेपाल समूहको माग बमोजिम महाधिवेशन आयोजक कमिटी बैठकले एमालेलाई 2075 जेठ 2 को अवस्थामा फर्काउन सक्ने आकलन गरिँदैछ। यसबाट खनाल नेपाल समूहका अधिकांश नेता कार्यकर्ता पार्टीमा फर्कन सक्ने एमाले संस्थापनको बुझाइ छ। तर खनाल नेपाल समूह भने पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काएर मात्रै एमाले एकताबद्ध हुन नसक्ने बताउँछ। पार्टीलाई एकताबद्ध बनाउन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्नु गलत थियो भनेर आत्मआलोचना गर्नुपर्ने नेता पिर्मल खनालको भनाइ छ। पार्टी अध्यक्ष केपी ओली कमरेडले नै त्यो पहल कदमी गर्नुपर्छ र वार्ता गरिरहँदाखेरि छलफल गरिरहँदाखेरि जेठ 2 को अवस्थामा जाने हो। तर उहाँले पटक पटक जमाएको जुन ढङ्गले प्रतिनिधि सभा विघटन गर्ने काम गर्नुभएको छ त्यो गल्ती भएको छ, भुल भएको छ भनेर स्वीकार्नुपर्छ। त्यसपछि मात्र के छ भने नयाँ सिराबाट हामी छलफल वार्ता गर्न तयार छौँ भनेर हाम्रो तर्फबाट माधव नेपालले त त्यो एउटा जवाफै दिएर पठाउनु भएको छ नि त उहाँलाई। अहिले जो वार्ता भइरहेको भनिएको कुरा छ यो नितान्तै अनौपचारिक, त्यो पनि अब मतलब दोस्रो तहका नेताहरूको बिचमा भएको चिया खाँदै त्यो वार्ता गरिएको भन्ने कुरा छ, त्यसको केही असर। सर्वोच्च अदालतले अवैधानिक भनिसकेको महाधिवेशन आयोजक कमिटी बैठक सत्तारूढ पार्टीले बोलाउनु उपयुक्त नहुने टिप्पणी पनि भइरहेको छ। वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की महाधिवेशन आयोजक कमिटी बैठक बोलाउँदा अदालतको आदेशको अवज्ञा भएको अर्थ लाग्ने बताउनुहुन्छ। घुमौरो तरिकाले भनौँ कि अथवा प्रत्यक्ष रूपले सर्वोच्च अदालतको के भने आदेशलाई म के भने धोती लगाइदिन्छु केही मान्दिनँ भने जस्तो भयो। होइन भने त जब सर्वोच्च अदालतले त्यो के भनेदेखि 10 महाधिवेशन र खनाल नेपाल समूह के भने बाहेकको गरेको बैठकलाई मान्यता नदिने भनिसकेपछि त उहाँले के हो त भनेदेखि त्यो 10 अधिवेशनको तयारी समितिको बोलाउनु त हुँदैन थियो। प्रधानमन्त्री जस्तो एउटा जिम्मेवार पदमा रहेको व्यक्तिले उहाँको नेतृत्वमा यो अदालतकै आदेशलाई धजी उडाउने गरेर किल्चिने गरेर यो गर्दा त के भने ओलीजीको अलिकति जबरजस्तीपन र जस्तो किसिमको यसले के भने देखियो। खनाल नेपाल समूह नयाँ पार्टी गठनको अन्तिम तयारी गरिरहेका बेला अध्यक्ष ओली लचिलो बनेर त्यो समूहका अधिकांश नेता कार्यकर्तालाई आफूतिर तान्ने प्रयत्न गरिरहेका छन्। पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काउँदा खनाल नेपाल समूहका केही नेता कार्यकर्ता ओली समूहमा फर्किने पनि देखिन्छ। तर के कति मात्रामा खनाल नेपाल समूहका नेताहरूलाई रिजाउन अध्यक्ष ओली सफल हुन्छन् भन्ने थाहा पाउन समय कुर्नै पर्ने हुन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा प्रकाश जोशी, काठमाडौँ। सत्तारूढ भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालाले नेपालको राजनीतिक दलहरूसँग सम्बन्ध विस्तार गर्न आतुर रहेको बताएका छन्। नेपाल इन्स्टिच्युट फर इन्टरनेसनल कोअपरेसन एन्ड इन्गेजमेन्टले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले आफ्नो पछिल्लो नेपाल भ्रमणको समयमा त्यसको सुरुवात भए पनि कोरोना महामारीका कारण रोकिएको बताए। दुई देशका राजनीतिक दलहरूको बीचमा हुने आदान प्रदानले द्विपक्षीय सम्बन्धलाई एकदमै सुदृढ बनाउने उनको भनाइ छ। साथै केही असमझदारी छन् भने त्यसलाई हटाउन सहयोग गर्ने पनि उनले बताए। नेपालले भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी भन्दा अन्य राम्रो नेता नपाउने समेत बताएका छन्। नेता चौथाईवालाले केही राजनीतिक दल भारत आएर नेपाल फर्केपछि भारत विरोधी अभिव्यक्ति दिने गरेको बताए। समाचारको सिलसिला अझै जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। पछिल्ला वर्षहरूमा वैदेशिक रोजगारीमा निरन्तर गिरावट
भइरहेको छ। वैदेशिक रोजगारमा जानेको संख्या, अन्तिम श्रम स्वीकृति लिनेको संख्या र पुनः श्रम स्वीकृति लिनेको संख्यामा उल्लेख्य कमी आएको छ, जसले गर्दा रेमिट्यान्समा धक्का लाग्ने देखिएको छ। एक रिपोर्ट। नेपाली अर्थतन्त्रको मुख्य हिस्साको रूपमा लिने गरिएको रेमिट्यान्समा सहयोग पुग्ने वैदेशिक रोजगारीको अवस्था दुई दशक यताकै सङ्कटमा पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले वैशाखसम्ममा अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 60.3% घटेको छ। गत वर्षको सोही अवधिको तुलनामा वैदेशिक रोजगारमा जानेको संख्या 57.6% घटेको छ। पुनः श्रम स्वीकृति लिनेको संख्या पनि 49.0% घटेको छ। आर्थिक वर्ष 2070-71 वार्षिक 5 लाख माथिको हाराहारीमा श्रमका लागि विदेशिने गरेकोमा वर्षेनी यो संख्या ठुलो गिरावट आइरहेको छ। हाम्रो डाटा अनुसार चाहिँ आर्थिक वर्ष 76-77 3,68,413 र यो साल चाहिँ यो करेन्ट फिस्कल इयरमा चाहिँ असार 11 गतेसम्म 1,53,374 जनाले चाहिँ श्रम स्वीकृति लिनुभएको छ र विदेश जानुभएको छ। 75-76 को तुलनामा 76-77 घटेको छ र 76-77 को तुलनामा 77-77 घटेको देखिन्छ। कोरोना भ्याक्सिन बिना कुवेत, दुबई, साउदी अरब जस्ता खाडी मुलुकले नेपाली कामदार लिने गरेका छैनन्। कोभिडका कारण मलेसियाले 17 महिनादेखि नेपाली रोजगारदातालाई ब्ल्याकलिस्ट लिस्टमा राखेको छ, जसका कारण महामारीले 12 लाख युवा युवतीहरू बेरोजगार बनेका छन्। सरकारले कोरोना खोपको व्यवस्था र हरेक देशमा नेपाली दूतावास स्थापना गर्न वैदेशिक रोजगार व्यवसायीले आग्रह गरेका छन्। त्यसै गरी सम्बन्धित देशका दूतावासहरूले श्रम नीतिमा ध्यान दिन र माग पत्र प्रमाणीकरणलाई व्यवस्थित गर्दै संस्थागत रूपमा कामदार विदेश पठाउने विषयलाई गम्भीरतापूर्वक लिन व्यवसायीको आग्रह छ। श्रम मन्त्रालय लगायत चाहिँ सम्बन्धित निकायहरूसँग चाहिँ म जोरदार माग गर्न चाहन्छु, जबसम्म मागपत्र प्रमाणीकरणलाई म्यान्डेटोरी गरिन्छ, यदि म्यान्डेटोरी गरिन्छ भने नेपाली दूतावास हरेक देशमा हुनु पर्यो, अन्यथा यसका वैकल्पिक उपायहरू ल्याउनु पर्यो, अथवा यो व्यवस्था जुन छ एनको यो व्यवस्थालाई हटाउनु पर्यो, त्यसपछि मात्रै हामीले चाहिँ संस्थागत रूपमा चाहिँ कामदारहरू पठाउन सक्छौँ र बढीभन्दा बढी मागहरू पनि ल्याउन सक्छौँ। वैदेशिक रोजगारबाट करिब 64% घरधुरी प्रत्यक्ष लाभान्वित हुने गरेका छन्। आर्थिक वर्ष 2071-72 5,12,887 जना, 2072-73 4,18,713 जना र 2073-74 3,91,743 जना रोजगारीका क्रममा विदेश गएका थिए। तर चालु आर्थिक वर्षको पुससम्ममा 1,83,243 जना मात्रै विदेश गएका छन्। यो आर्थिक वर्ष सकिँदासम्म उक्त संख्या बढ्ने देखिँदैन, किनकि अहिले कोरोना संक्रमणको महामारीका कारण विदेश जान रोक लगाइएको छ। क्यामेरा ब्युरोको सहयोगमा सीता पोखरेलको रिपोर्ट। COVID-19 महामारीबाट उत्थानशील पुनरुत्थान तथा दिगो विकास हासिल गर्न विश्व ब्याङ्कले नेपाललाई 17,78,00,00,000 बराबरको सहुलियत ऋण उपलब्ध गराउने भएको छ। कोरोनाबाट उत्थानशील पुनरुत्थान तथा अति विपन्न र जोखिममा रहेकाहरूको संरक्षण एवं दिगो विकास हासिल गर्न विश्व ब्याङ्कले नेपाललाई सहुलियत ऋण उपलब्ध गराउन लागेको हो। आइतबार अर्थ मन्त्रालयमा सरकारका तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना तथा मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक फारिस हदाद जर्भोसले वित्तीय सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। आर्थिक वृद्धि, पुनरुत्थान तथा उत्थानशीलताका लागि विकास नीति सहयोग सम्बन्धित पहिलो चरणको सहयोगले अत्यन्त जोखिममा रहेकाहरूको संरक्षण तथा व्यवसाय वृद्धितर्फ लक्षित सुधारहरूलाई सघाउने बताइएको छ। यसले रोजगार सृजना गर्ने, बजारलाई गतिशील बनाउने र हरित पुनरुत्थानलाई सहयोग गर्ने प्रकृतिका चालु ठुला आकारका विकास आयोजनालाई गति दिन मद्दत गर्ने समेत बताइएको छ। प्रस्तुत सहयोग बजेटरी सहायताका रूपमा प्राप्त हुने मन्त्रालयले जनाएको छ। कार्यक्रम अर्थ सचिव ढुङ्गानाले सहयोगले कर र भन्सार प्रणाली, सार्वजनिक लगानी व्यवस्थापन, वातावरणीय नियमन र ऋण व्यवस्थापनमा थप सुधार हुने बताउनुभयो। We have a series of DPCs, and through the DPCs we have carried out a lot of
policy reforms agenda with the support of World Bank. I think it is also a part of this policy reform agenda with also support for the financing gap of the existing projects too. फारिस हदाद जर्भोसले कोविड 19 को महामारीका बेला तथा सो पश्चात पनि यस आयोजनाले नेपालमा दिगो वृद्धि हासिल गर्न सहयोग गर्ने बताउनुभयो। आइतबार शेयर बजार परिसूचक नेप्से 27.17 अङ्कले बढेर 2870.18 अङ्कको बिन्दुमा बन्द भएको छ। नेप्से परिसूचक करिब 1% बढ्दा कारोबार रकम भने 7 अर्बमा खुम्चिएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 0.72% बढेको छ। आइतबार 227 कम्पनीको 82,055 पटकको कारोबारमा 2,09,74,377 किता सेयरको खरिद बिक्री हुँदा 7,74,32,728 रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार 13 समूहको कारोबार भएकोमा 8 समूहको परिसूचक पढ्दा बाँकी 5 समूहको परिसूचक भने घटेको छ। ब्याङ्किङ जलविद्युतका परिसूचक 2% भन्दा धेरैले बढ्दा लगानी उत्पादन तथा प्रशोधन लघुवित्त म्युचुअल फण्ड अन्य र व्यापार समूहको परिसूचक औसत 1% दरले बढेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मू स्थित विमानस्थलमा आज शक्तिशाली विस्फोट भएको छ। करिब 5 मिनटको अन्तरमा 2 पटक विस्फोट भएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। विमानस्थलको उच्च सुरक्षासहितको प्राविधिक क्षेत्रमा भएको विस्फोटबाट कुनै मानवीय क्षति भएको विवरण भने अहिलेसम्म नआएको अधिकारीहरूले जनाएका छन्। घटनास्थललाई सुरक्षा फौजले सुरक्षा दिएको छ। 2 विस्फोटमध्ये पहिलो विस्फोट प्राविधिक क्षेत्रको एउटा भवनको छतमा भएको थियो भने दोस्रो विस्फोट जमिनमा भएको थियो। विस्फोटका कारण कसैलाई घाउचोट लागेको र कुनै यन्त्रमा क्षति भएको विवरण पनि प्राप्त नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनाका बारेमा छलफल र समीक्षा गर्न उच्च सुरक्षा अधिकारीहरूको बैठक बोलाइएको छ। घटनालाई सुरक्षा अधिकारीहरूले गम्भीरतापूर्वक लिएको पनि जनाइएको छ। अब खेलकुद समाचार। युरोकप फुटबलमा आज 2 खेलहरू हुँदैछन्। आज हुने पहिलो खेलमा नेदरल्यान्ड्स र चेक रिपब्लिक भिड्दा दोस्रो खेलमा बेल्जियम र पोर्चुगल प्रतिस्पर्धा गर्नेछन्। नेदरल्यान्ड्स र चेक रिपब्लिक बीच राति 9:45 खेल सुरु हुनेछ। यस खेलको विजेताले क्वार्टर फाइनलमा डेनमार्कसँग खेल्नेछ। स्पेनको सेभियामा बेल्जियम र पोर्चुगल बीचको खेल राति 9:45 सुरु हुनेछ। दुवै टिम जित निकाल्दै अन्तिम 8मा पुग्ने लक्ष्यसहित मैदान उत्रनेछन्। खेलको विजेताले क्वार्टर फाइनलमा इटलीसँग खेल्नेछ। बेल्जियम समूह बीको विजेता बन्दै नकआउट चरणमा पुगेको हो। फिफा वरियताको शीर्ष स्थानमा रहेको बेल्जियमले 4th स्थानको पोर्चुगलको चुनौती पार लगाउन कठिन हुने देखिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पछिल्लो दिन कोरोना संक्रमितको दैनिक वृद्धिमा कमी। खोपको व्यवस्था गर्न सरकारलाई दबाब। निषेधाज्ञा थप खुकुलो हुने। जोर बिजोरका आधारमा सार्वजनिक सभाले साधन चल्न दिने तयारी। प्रतिनिधि सभा विघटन विरुद्ध 146 सांसदको तर्फबाट गरिएको बहस सकियो। देउवालाई प्रधानमन्त्री नियुक्तिका लागि परामर्श दिन माग। भोलिदेखि विपक्षको बहस सुरु। नेकपा एमालेको विवाद समाधानका लागि अध्यक्ष ओली लचक बन्ने संकेत। पुरानै केन्द्रीय कमिटी बिउताउने बारे आन्तरिक छलफल। खनाल नेपाल समूह भने पर्ख र हेरको रणनीतिमा। नेपाली कंग्रेसको क्रियाशील सदस्यता वितरणमा देखिएको विवाद समाधान। अहिलेसम्म 8,20,000 सदस्य दर्ता। केही जिल्लाको विवरण आउन बाँकी। कोरोना महामारीका कारण पछिल्ला वर्षहरूमा वैदेशिक रोजगारीमा जानेको संख्यामा उल्लेख्य गिरावट। बेरोजगारीको समस्या विकराल बन्दै रेमिट्यान्समा धक्का। भारतको जम्मूस्थित विमानस्थलमा आज शक्तिशाली विस्फोट। 5 मिनटको अन्तरमा 2 पटक विस्फोट भएपछि भारतीय सुरक्षा निकाय गम्भीर। र 16औं संस्करणको युरोकप फुटबलमा आज 2 खेल हुँदै नेदरल्यान्ड्स र चेक रिपब्लिक तथा बेल्जियम र पोर्चुगल बीच खेल हुँदै।
समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।